भूकम्पका कारण पशुपति क्षेत्रमा सञ्चालित सरकारी वृद्धाश्रम जोखिममा परेको छ। यसै त पुरानो संरचना त्यसमाथि विनाशकारी भूकम्पको प्रकोप। भूकम्प भएपछि यी वृद्ध वृद्धाको उठीबास नै भएको छ। धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब माथि अब आफ्नो घरभित्र बसिरहेको, यहाँ त पानी चुन्छ, यसो छाप्रो हालिदिएको छ, त्यो नाली गनाउँछ उस्तै, पालसाल केही हालिदिएको छैन, बारबेर केही बारबेर छैन, मङ्ती छ माथि। आश्रममा राखिँदै आएका 200 भन्दा बढी वृद्ध वृद्धाको बसाई निकै अत्यास लाग्दो छ। भवन क्षतिग्रस्त भएपछि वृद्ध वृद्धालाई यस अघि दाउरा भण्डारण गर्ने टहरो र शौचालयको छेउमा सारिएको छ। त्यो फोन हातको हातमै लिएर मैले त सकेसम्म मेरो पाउरले भ्याउन्जालसम्म पैतालो बोल्यो, दर टेकेर यसरी दुई हात ठड्याएर नारायण नारायण भनेर त्यो पूर्वपट्टिको मन्दिर त डाङ्ग फुटेपछि त अनि 5-6वटा एकैचोटि बम हाने जस्तो गरी पड्क्यो क्या। अनि म त यतिकै हेरेँ नारायण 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 भनेर एकदम खाली नारायण मात्रै भन्न आयो है। सरकारी निकायबाट सञ्चालित भए पनि यो वृद्धाश्रमलाई राज्यले प्राथमिकतामा नराखेको त्यहाँका एक कर्मचारी बताउँछन्। जुन ठाउँमा वृद्धाश्रम राखिया छ नि, वृद्धाश्रम यस्तो भवनमा चल्दैन क्या। यो वृद्ध वृद्धा मैत्री भवन नै होइन। वृद्ध वृद्धा बस्ने भवन त मिनिमम पनि सबै ठाउँमा व्हील चेयर जानु पर्यो, किचनमा पनि जानु पर्यो, टोयलेटमा पनि जानु पर्यो, गार्डनमा पनि जानु पर्यो होइन। यहाँ त्यस्तो पूर्वाधार केही पनि छैन है। अब जिराटीको पार्टपट्टि पनि त्यस्तो खास ध्यान दिएको छैन है। वृद्धाश्रम भने यहाँ 65 देखि 97 सम्मको बाआमाहरू बस्नुहुन्छ। त्यसैले यसमा त सरकारले गम्भीरतापूर्वकै सोच्नु पर्यो। वृद्ध वृद्धाका लागि आवश्यक कुनै पनि सुविधा नभएको उनको दाबी छ। उमेरले नेटो काटेका जीवनको उत्तरार्धमा कुनै आफन्त बिनाको जीवन जिउन बाध्य छन् यी बेसहाराहरू, जसलाई यो आश्रमले पनि खास सहारा दिन सकेको छैन। 230 वृद्ध वृद्धाको कोटा रहेको यो आश्रममा अहिले 222 वृद्ध वृद्धाले आश्रम लिइरहेका छन्। पशुपति क्षेत्रमा सञ्चालित यो वृद्धाश्रम गत वैशाख 12 गते आएको भूकम्पले क्षतिग्रस्त बनेको छ, जसले गर्दा यस वृद्धाश्रमभित्र रहेका बुबा आमाहरूलाई अहिले वैकल्पिक व्यवस्था गरी अन्यत्र राखिएको छ। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, पशुपति, काठमाडौँ।